चाहिँ अब अनबक्सिङ भइरहेछ हैन हाउ YouTube को सिल्भर प्ले बटन अनबक्सिङ मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स हो। सो आदरणीय दर्शकवृन्द नमस्कार, म सक्षम गौतम। आजको यस प्रस्तुतिमा हामीले फरक प्रस्तुति अर्थात् तपाईहरुसँग खुसी बाँड्नको लागि आइपुगेका छौं र हामीलाई खुसी, मान्यता र हौसला दिने मुख्य भूमिका तपाई सम्पूर्ण दर्शकवृन्दहरुको नै रहेको छ। त्यसैले तपाई सम्पूर्ण दर्शकवृन्दहरुलाई धेरै धेरै धन्यवाद। YouTube च्यानलमा जब 1 लाख सब्स्क्राइब पुग्छ तब टिम YouTubeले सिल्भर बटन प्रदान गर्ने गर्दछ र यस सिल्भर बटन प्राप्त गर्नको लागि प्रस्तुतकर्ताले YouTubeको नियम र आचार संहिताको पालना गरेको हुनुपर्दछ। कस्तो अवस्थामा YouTubeले सिल्भर बटन प्रदान गर्दछ भने 6 महिनादेखि यता भिडियो अपलोड गरेको हुनुपर्छ। त्यसैगरी 1 वर्षमा YouTube कम्युनिटी गाइडलाइनको स्टिकर वा वार्निङ प्राप्त नगरेको हुनुपर्दछ। YouTube पार्टनर प्रोग्रामले सस्पेन्ड नगरेको हुनुपर्छ। YouTubeको सेवा र शर्त पालना गरेको हुनुपर्दछ। च्यानल बन्द भएको या खारेज गरेको खातासँग लिङ्क नभएको हुनुपर्दछ। त्यसैगरी ओरिजिनल कन्टेन्ट भएको र कपिराइट नभएको च्यानल भएको खण्डमा YouTubeले सिल्भर बटन प्रदान गर्ने गर्दछ। यी सम्पूर्ण नियमको पालना गरेको खण्डमा जब 1 लाख सब्स्क्राइब पुग्छ तब YouTube च्यानलको एनालाइटिकमा कंग्राट्स यु आर एलिजिबल फर अ क्रिएटर अवार्ड भनेर नोटिफिकेसन पठाउने गर्दछ र यसलाई हामीले यदि अवार्ड रिसिभ गर्न चाहेको खण्डमा क्लिम अवार्डमा गएर फर्म भर्नुपर्ने हुन्छ। फर्म कसरी भर्ने यदि तपाई पनि जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, हामी अर्को भिडियो निर्माण गर्नेछौँ। आदरणीय दर्शकवृन्द, अब भने कति पनि ढिला नगरी युट्युबबाट प्राप्त भएको सिल्भर बटन कस्तो रहेको छ त तपाई हामी सँगै अनबक्सिङ गरेर हेरौँ है त। दर्शकवृन्द, सिल्भर बटन घरसम्म आइपुग्दा म भने घरभन्दा अलि बाहिर भएको कारणले गर्दा सिल्भर बटन अनबक्सिङको लागि मैले भाइ सुजनलाई अनुरोध गरेको छु। अबको प्रस्तुतिमा सिल्भर बटन अनबक्सिङ भाइ सुजनबाट। हेलो एभ्रिवन अनि नमस्ते। तपाईं हेरिराख्नु भएको छ ज्योतिष मार्गा युट्युब च्यानल। ओके गाइज, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? आई थिङ्क सबैजना स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। आज चाहिँ म एकदमै खुसी एन्ड सुपर एक्साइटेड किन छु भनेपछि केही दिन अगाडि मात्र हाम्रो युट्युब च्यानलमा 100K सब्स्क्राइबर माइलस्टोन्स क्रस भएको थियो। त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईको माया, साथ, सपोर्टले गर्दाखेरि नै हाम्रो च्यानल अहिले 100K सब्स्क्राइबर क्रस गरेको छ। एन्ड नेक्स्ट कुरा केमा खुसी छु भनेपछि युट्युबले भर्खरै मात्र हामीलाई सिल्भर प्ले बटन पठाएको छ र आज हामी त्यो प्ले बटन अनबक्सिङ पनि गर्न गइरहेको छौँ गाइज। युट्युबको सिल्भर प्ले बटन अनबक्सिङ मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स हो। सो युट्युबले हामीलाई सिल्भरको नै प्ले बटन पठाउँछ या के कस्तो हुन्छ अब म हजुरलाई अनबक्सिङ गरेर देखाउने छु। त्योभन्दा पहिला हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्, च्यानललाई सब्स्क्राइब हानिदिहाल्नुहोस्। अब सुरु गरौँ हाम्रो युट्युबको प्ले बटन अनबक्सिङ। ओके गाइज, दिस इज आवर सिल्भर प्ले बटन है। म यसलाई अनबक्सिङ गर्न गइरहेको छु गाइज। यसलाई मैले फर्स्टमा यसको सिलहरू फाल्छु, त्यसपछि अब अनबक्सिङ भइरहेछ होइन। फर्स्ट एक्सपिरियन्स हो, फर्स्ट टाइम चाहिँ होइन यो युट्युबले सेन्ड गरेको सिल्भर प्ले बटन खोल्न गइरहेको छु। खासै कसरी खोल्ने भन्ने कुरा पनि आइरहेको छैन गाइज। यसरी होला सायद। हाउ गाइज, अनि यो फर्म दिएको छ, फर्म पुट इट हियर। त्यसपछि दिइरहेको छ युट्युबले यो हामीलाई 1 लाख सब्स्क्राइबर क्रस गरेको यो लेटर। त्यसपछि रहेको छ यो कार्ड। त्यसपछि रहेको छ हो गाइज, दिस इज आवर युट्युब सिल्भर प्ले बटन गाइज। ओके, फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु। ओके, आइ एम गोइङ टु ओपन। वाउ, कस्तो देखिरहेछ गाइज? राम्रो देखिरहेछ। ओके, ज्योतिष मार्ग 1 लाख सब्स्क्राइबर माइलस्टोन्स क्रस। ओके, थ्याङ्क यू सो मच गाइज। यो मेरो मात्र नभएर तपाईँहरू सबैको माया र सपोर्ट हो। सो मनदेखि नै सबैलाई एप्रिसिएट एन्ड थ्याङ्क यू भन्न चाहन्छु। एन्ड यसलाई यता राखिसकेपछि यहाँनिर एउटा यो प्याक छ। त्यसपछि छ यो एउटा
सायद यो सिल्भर प्ले बटन र गोल्डन प्ले बटनको के होला यो ओके हाम्रो युट्युब सिल्भर प्ले बटनको अनबक्सिङ सकिएको छ गाइज र हाम्रो भिडियोलाई अन्तिममा लाइक गर्न नबिर्नु होला र हाम्रो भिडियो सबैलाई सेयर गर्न पनि नबिर्सिनु होला गाइज थ्याङ्क यू सो मच हाम्रो भिडियो हेरिदिनु भएकोमा अन्तिममा सबैले लाइक गर्नु होला बाइ बाइ गाइज सी यू इन नेक्स्ट भिडियो एन्ड ह्याभ अ वन्डरफुल डे थ्याङ्क यू सो मच